Tuition Onion. Tuition Onion. Compulsory English book. And this book is for science students, commerce students, म्यानेजमेन्ट स्टुडेन्ट्स। दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। नमस्कार। रेडियो सेट अगाडि ट्युसन अन एयर कार्यक्रम मार्फत अध्ययन गर्न उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म देवराज शर्मा स्वागत गर्न चाहन्छु। आज म भाइ बहिनीहरूमाझ कक्षा 12 को लेखा विषय लिएर उपस्थित भइसकेको छु। भाइ बहिनीहरू, यो लकडाउनको समयलाई मध्यनजर राखी भाइ बहिनीहरूको पढाइमा सुधार आओस्, भाइ बहिनीहरूको पढाइमा कति पनि क्षति नहोस् भन्नको लागि तानसेन नगरपालिका र युनिक एफएम 94.2 मेगाहर्जको संयुक्त प्रयासमा यो कार्यक्रम सञ्चालन भइरहेको छ। आशा छ भाइ बहिनीहरूले यस कार्यक्रमबाट धेरैभन्दा धेरै फाइदा लिएका छौ। भाइ बहिनीहरू, यो समयलाई कति पनि खेर नफाली आफूले आफ्नो विषयवस्तु अध्ययन गर्दै जाने, अन्य विषयहरू पनि अध्ययन गर्दै जाने भनी रेडियोबाट अध्यापन गरेका विषयवस्तुहरू पनि सुन्दै पढ्दै जानको लागि पनि म भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। यति भन्दै अब म आजको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। भाइ बहिनीहरू, अघिल्लो क्लासमा हामीहरूले फन्ड्स फ्लो स्टेटमेन्ट सुरु गरेका थियौँ र फन्ड्स फ्लो स्टेटमेन्टको 3वटा स्टेप हुन्छ भन्ने कुरा मैले जानकारी गराएको थिएँ र 3वटा स्टेपको बारेमा मैले छलफल गरेको थिएँ र आवश्यक पर्ने विभिन्न किसिमका विषयवस्तुहरू मैले टिप्पण गराएको थिएँ भने एउटा मैले क्वेसन पनि गराएको थिएँ जुन चाहिँ स्टेप फर्स्ट अन्तर्गत पर्दथ्यो भने आज भाइ बहिनीहरू मैले एउटा प्रश्न लिएको छु। सबभन्दा पहिला यसमा स्टेप सेकेन्ड र स्टेप थर्डसँग सम्बन्धित विषयवस्तुहरू रहनेछ। यसको लागि भाइ बहिनीहरू एउटा प्रश्न रोजौँ। यो प्रश्न छ 2076 सेट सी। हेरौँ त भाइ बहिनीहरू, 2076 सेट सी, यसमा स्टेप सेकेन्ड र स्टेप थर्डसँग सम्बन्धित इन्फर्मेसनहरू छ, त्यसको बारेमा हामी यहाँ छलफल गर्छौँ। क्वेसन हेरौँ त। द फलोइङ फिगर्स आर एक्सट्र्याक्टेड फ्रम द 2 years ब्यालेन्स सिट अफ अ कम्पनी भनेर दिएको छ। अनि यहाँ दिएको छ पार्टिकुलर्स र अगाडि दिएको छ इयर 1 र पछाडि दिएको छ इयर 2। यो दिने तरिका ठिक छ। यदि इयर 2 अगाडि र इयर 1 पछाडि दिएको हामी पछाडिबाट एमाउन्ट इन्क्रिज डिक्रिज हेर्थ्यौँ। यसको बारेमा भाइ बहिनीहरूलाई जानकारी छँदैछ। र यहाँ दिएको छ सेयर क्यापिटल दिएको छ, लोन दिएको छ, गुडविल दिएको छ, प्रफिट एन्ड लस दिएको छ र प्रिलिमिनरी एक्सपेन्सेस दिएको छ। अनि तल दिएको छ एडिसनल इन्फर्मेसनमा डिभिडेन्ड पेड दिएको छ, डिप्रिसिएसन चार्ज अन फर्निचर दिएको छ र फर्निचर पर्चेज इन करेन्ट इयर भनेर दिएको छ र रिक्वायरमा दिएको छ हामीलाई फन्ड्स फ्रम अपरेसन एमा भने बीमा दिएको छ फन्ड्स फ्लो स्टेटमेन्ट। ठिक छ भाइ बहिनीहरू, अब यसको समाधानतर्फ लागौँ। म 2-4 कुरा भन्छु, त्यसपछि भाइ बहिनीहरूले टिप्पणी गर्नको लागि अनुरोध गर्दछु। यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा यो फन्ड्स फ्रम अपरेसनलाई हामीले 2 तरिकाले गर्न सक्छौँ। फन्ड्स फ्रम अपरेसनलाई 2 तरिकाले गर्न सक्छौँ। एउटा हामीले एडजस्टेड प्रफिट एन्ड लस एकाउन्ट खोलेर पनि गर्न सक्छौँ भने अर्को यो एडजस्टेड प्रफिट एन्ड लस एकाउन्ट नखोलिकन पनि हामी गर्न सक्छौँ। मैले भाइ बहिनीहरूलाई यो एडजस्टेड प्रफिट एन्ड लस एकाउन्ट नखोलिकन गर्न सिकाउँछु। त्यही अनुसार गर्ने 2टै तरिका गर्दा पनि हुन्छ अनलाई, तर हामीसँग समय अभाव भएको कारणले गर्दा मैले एउटा तरिका भाइ बहिनीहरूलाई सिकाउँछु, त्यही तरिका गर्न पनि म अनुरोध गर्दछु है त। यसको लागि एउटा स्टेटमेन्ट बनाउनुपर्छ। त्यो स्टेटमेन्ट म बनाउँछु, त्यतिन्जेल भाइ बहिनीले सुनौँ। त्यसपछि त्यसलाई कसरी बनाउने भन्ने कुरा मैले पुनः भाइ बहिनीहरूलाई फेरि भनिसकेपछि बल्ल भाइ बहिनीहरूले लेख्न सुरु गर्ने है त। ल म सुरु गर्छु यहाँ। अब पहिलो स्टेपको लागि स्टेटमेन्ट अफ फन्ड्स फ्रम अपरेसन अथवा यसलाई हामीले क्यालकुलेसन अफ फन्ड्स फ्रम अपरेसन लेख्न पनि सक्छौँ। के अरे भाइ बहिनीहरू, स्टेटमेन्ट अफ फन्ड्स फ्रम अपरेसन अथवा यसलाई क्यालकुलेसन अफ फन्ड्स फ्रम अपरेसन लेख्न पनि सक्छौँ। र यसमा पहिलो कोलम हुन्छ हाम्रो यहाँ पार्टिकुलर्स, त्यसपछि अलि छेउतिर 2टा कोलम बनाउँ हामीले एमाउन्ट रुपिज र फेरि एमाउन्ट रुपिज। खासै गाह्रो त होइन, तैपनि भाइ बहिनीहरूलाई सुन्नको लागि मैले पहिला अनुरोध गरेको। भाइ बहिनीहरू सुनियो के अरे सबभन्दा माथि लेख्ने के गर्छ भने हामीले स्टेटमेन्ट अफ फन्ड्स फ्रम अपरेसन अथवा यसलाई क्यालकुलेसन अफ
फन्ड्स फ्रम अपरेसन लेख्छौँ। त्यसपछि तलबाट पार्टिकुलर्स लेख्छौँ। पार्टिकुलर्सलाई ठुलो ठाउँ राखेर त्यसपछि छेउतिर दाहिनेतिर हामीले दुईटा कलम बनाउँछौँ। एउटा एमाउन्ट रुपिज, अर्को पनि के त एमाउन्ट रुपिज। भाइ बहिनीहरू अब बनाउँ त म फेरि भन्छु भाइ बहिनीहरूलाई, म भन्दै गर्छु, भाइ बहिनीहरूले लेख्दै गरौँ है त। ल, स्टेटमेन्ट अफ फन्ड्स फ्रम अपरेसन अथवा यसलाई क्यालकुलेसन अफ फन्ड्स फ्रम अपरेसन पनि भन्ने गरिन्छ। त्यसपछि पार्टिकुलर्स, त्यसपछि एमाउन्ट रुपिज र एमाउन्ट रुपिज। ठिक छ भाइ बहिनीहरू, यो फर्मेट बनाइसकेपछि अब हामी यसको सुरुवाततर्फ लागौँ। यसमा के हुन्छ भन्दा भाइ बहिनीहरू, यो फन्ड्स फ्रम अपरेसनमा जहिले पनि हामीले क्वेसनमा दिएको नेट प्रफिट वा नेट लसबाट हामी के गर्छौँ त सुरु गर्छौँ। यसमा पनि हामीलाई कि क्वेसनमा डाइरेक्ट नेट प्रफिट अथवा डाइरेक्ट नेट लस भनेर दिन्छ कि 2 सालको हामीलाई प्रफिट एन्ड लस एकाउन्ट दिन्छ। के भाइ बहिनीहरू, कि डाइरेक्ट नेट प्रफिट अथवा कि डाइरेक्ट नेट लस दिन्छ हामीलाई एडिसनल इन्फर्मेसनमा भने कहिले के गर्छ भन्दा ब्यालेन्स सिट दिएर ब्यालेन्स सिटमा 2 सालको के दिन्छ त प्रफिट एन्ड लस एकाउन्ट दिन्छ। र मैले रोजेको क्वेसनमा पनि 2 सालको प्रफिट एन्ड लस एकाउन्ट दिएको क्वेसन छ। यहाँ हेरौँ त, यो पार्टिकुलर्सको सेकेन्ड लास्टमा हेरौँ त, प्रफिट एन्ड लस एकाउन्ट भनेर इयर 1 मा 1,10,000, इयर 2 मा कति छ त 1,90,000। ठिक छ भाइ बहिनीहरू, यसरी दिन पनि सक्छ। यसरी दियो भने के गर्ने भन्दा यहाँ इन्क्रिज भएको छ, यो इन्क्रिज भएको हाम्रो के हो त नेट प्रफिट हो। ठिक छ भाइ बहिनीहरू, यो इन्क्रिज भएको हाम्रो के हो त नेट प्रफिट हो। त्यस कारणले गर्दा हामी अब यहाँ पार्टिकुलर्समा लेखौँ नेट प्रफिट भनेर ब्राकेटमा लेखौँ 1,90,000 माइनस 1,10,000 आयो कति त, कति आउँछ भाइ बहिनीहरू, 1,90,000बाट 1,10,000 घटाउँदा आउँछ कति 80,000 आउँछ। र यो 80,000लाई कहाँ राखिदिउँ त आउटर कलममा राखिदिउँ। यदि यहाँ डिक्रिज भएको भए यो प्रफिट एन्ड लस एकाउन्ट डिक्रिज भएको भए लस हुन्थ्यो, यहाँ इन्क्रिज भएको कारणले गर्दा यो के भयो त प्रफिट भयो। त्यसपछि भाइ बहिनीहरू यहाँ हामीले पार्टिकुलर्समा के गर्छौँ भन्दा 8 लेखौँ त 8 नन अपरेटिङ एन्ड नन क्यास एक्सपेन्सेस। के लेख्छौँ 8 नन अपरेटिङ एन्ड नन क्यास एक्सपेन्सेस। भाइ बहिनीहरूलाई मैले अघिल्लो क्लासमा नन अपरेटिङ र नन क्यास एक्सपेन्सेस पनि लेखाएको थिएँ भने त्यसै गरी नन अपरेटिङ र नन क्यास इन्कम पनि भाइ बहिनीहरूलाई मैले टिपोट गराएको थिएँ। त्यही टिपोट गराएका नन अपरेटिङ र नन क्यास एक्सपेन्सेसलाई हामीले पहिचान गरेर हामी यहाँ के गर्छौँ त जोड दिन्छौँ भने त्यसपछि अर्को पर्सेन्टमा फेरि मैले अघिल्लो क्लासमा टिपोट गराएको नन अपरेटिङ इन्कम्सहरूलाई फेरि के गर्छौँ त हामीले यहाँ कटाउँछौँ अथवा लेस गर्छौँ। ठिक छ भाइ बहिनीहरू, अब हेरौँ क्वेसनमा हेरौँ सेयर क्यापिटल यहाँ जाँदैन, ल्याबिलिटी हो। यो लोन यो पनि यहाँ जाँदैन, ल्याबिलिटी हो। यो जान्छ हाम्रो फन्ड्स फ्लो स्टेटमेन्टमा। अब यहाँ छ गुडविल यहाँ जान सक्छ। हेरौँ त के छ, गुडविल इयर 1 मा 50,000 छ भने इयर 2 मा कति छ त 30,000। यहाँ हेरौँ है, गुडविल एसेट्स हो हुनलाई यहाँ के भएको छ भन्दा 50,000बाट घटेर 30,000 भएको छ। यो गुडविल किन घटेको भन्दा भाइ बहिनीहरू यो गुडविल रिटर्न अफ भएको कारणले गर्दा अथवा एमोर्टाइजेसन भएको कारणले गर्दा गुडविलको एमाउन्ट घटेको। त्यस कारणले हामीले कुरा के बुझ्नु पर्यो भन्दा गुडविल दियो र गुडविलको एमाउन्ट घटेको छ भने त्यसलाई हामीले गुडविल रिटर्न अफ भनेर के गर्छौँ त यहाँ यो नन अपरेटिङ र नन क्यास एक्सपेन्सेसमा हामीले के गर्छौँ त राख। ठिक छ, मैले अघिल्लो क्लासमा पनि भाइ बहिनीहरूलाई टिपोट गराएको थिएँ। भाइ बहिनीहरूलाई पुनः मैले बुझाउन चाहे यहाँ यदि गुडविल दियो र गुडविलको एमाउन्ट डिक्रिज भएको छ भने त्यसलाई हामीले गुडविल रिटर्न अफ भनेर राख। ठिक छ, ल लेखौँ त अब गुडविल रिटर्न अफ WRITTENOFF है, गुडविल रिटर्न अफ भनेर राखौँ कति त 20,000 इनर कलममा राखौँ। त्यसपछि अर्को हेरौँ प्रफिट एन्ड लस, यो गइसक्यो। अब अर्को हेरौँ प्रिलिमिनरी एक्सपेन्सेस। प्रिलिमिनरी एक्सपेन्सेस पनि गुडविल जस्तै गरेर हामीले ट्रिट गर्नुपर्छ भन्नुको अर्थ हेरौँ त इयर 1 मा 40,000 छ भने इयर 2 मा 30,000 छ। यो प्रिलिमिनरी एक्सपेन्सेस पनि एसेट्स हो। यो घटेको छ, घटेको किन भन्दा यो पनि के भएको छ त रिटर्न अफ भएको छ। त्यस कारण बुझ्न के पर्यो भन्दा प्रिलिमिनरी एक्सपेन्सेस पनि यदि घटेको दिन्छ भने हामीले के गर्नु पर्यो भन्दा प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ भनेर हामीले यहाँ राख्नु पर्यो। ठिक छ, ल लेखौँ त प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ, प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ भनेर राखौँ कति भन्दा 40,000 र 30,000 को डिफरेन्स कति हुन्छ त 10,000 इनर कलममा राखिदिउँ। ठिक छ भाइ बहिनीहरू, अब माथिको सेयर क्यापिटल र लोन यो फन्ड्स फ्लो स्टेटमेन्टसँग सम्बन्धित भयो, त्यसमा यहाँ जाँदैन। अब एडिसनल इन्फर्मेसनमा हेरौँ डिभिडेन्ड पेड फर द इयर भनेर हामीलाई दिएको छ। यो डिभिडेन्ड पेडमा प्राय भाइ बहिनीहरू मैले झुकेको पाउँछु, त्यसको लागि मैले यहाँ भाइ बहिनीहरूलाई नेम टिपोट गर्नको लागि म अनुरोध गर्दछु। यो डिभिडेन्ड पेडमा के हुन्छ भन्दा भाइ बहिनीहरू यदि हामीलाई 2 सालको प्रफिट दियो, जुन यो क्वेसनमा दिएको छ नि प्रफिट एन्ड लस एकाउन्ट भनेर हो, यस्तै गरेर यदि हामीलाई 2 सालको प्रफिट एन्ड लस एकाउन्ट दिने, सुन्नु है राम्रोसँग टिपोट गर्दा पनि हुन्छ, म सुस्त भनिदिन्छु, 2 सालको प्रफिट एन्ड लस एकाउन्ट दिने र एडिसनल इन्फर्मेसनमा डिभिडेन्ड पेड दियो भने त्यो डिभिडेन्ड पेडलाई
स्टेप सेकेन्ड र स्टेप थर्ड दुईटैमा राख्ने, स्टेप सेकेन्ड र स्टेप थर्ड दुईटैमा राख्ने भन्नुको अर्थ यसलाई हामीले फन्ड्स फ्रम अपरेसन निकाल्दा पनि राख्ने र फन्ड्स फ्लो स्टेटमेन्ट निकाल्दा पनि राख्ने। कस्तो अवस्थामा? यदि 2 सालको प्रॉफिट एन्ड लस एकाउन्ट हामीलाई क्वेसनमा दिन्छ र एडिसनल इन्फर्मेसनमा पनि डिभिडेन्ड पेड भनेर दिन्छ भने त्यसलाई हामीले फन्ड्स फ्रम अपरेसनमा पनि राख्छौँ र फन्ड्स फ्लो स्टेटमेन्टमा पनि राख्छौँ। ठिक छ भाइ बहिनीहरू? ल अब यति भनिसकेपछि म यसको समाधानतर्फ लागेँ। त्यस कारण यो डिभिडेन्ड पेड एक्सपेन्सेस हो, त्यस कारणले गर्दा एक्सपेन्सेसमा राखौँ यहाँ डिभिडेन्ड पेड भनेर राखौँ कति? 45,000 राखौँ। त्यसपछि हेरौँ डिप्रिसिएसन चार्ज अन फर्निचर भनेर दिएको छ हामीलाई 15,000 र यो डिप्रिसिएसन पनि सधैँ कहाँ जान्छ त? यही यो नन अपरेटिङ र नन क्यास एक्सपेन्सेसमा जान्छ। यो नन क्यास एक्सपेन्सेस हो। अरू कुरा नबुझे पनि भाइ बहिनीहरूले के बुझ्न पर्यो भन्दा डिप्रिसिएसन दियो भने जहिले पनि हामीले यहाँ नन अपरेटिङ र नन क्यास एक्सपेन्सेसमा एड गर्ने। गुडविल चाहिँ नि घट्यो भने पनि गुडविल रिटर्न अफ गरेर यहाँ एड गर्ने। प्रिलिमिनरी एक्सपेन्सेस घट्यो भने पनि त्यसलाई प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ गरेर यहाँ जोड्ने भन्ने कुरा भाइ बहिनीले बुझ्न पर्यो। ठिक छ? ल त्यसमा लेखौँ यहाँ डिप्रिसिएसन भनेर लेखौँ कति हजार? 15,000 राखौँ। त्यसपछि यहाँ फर्निचर पर्चेस दिएको छ। फर्निचर पर्चेस चाहिँ नि यो एक्सपेन्सेस पनि होइन, इन्कम पनि होइन, यो एसेट्स हो। यसलाई हामीले फन्ड्स फ्लो स्टेटमेन्टमा राख्छौँ। यहाँ हामी राख्नुपर्ने आवश्यकता छैन, यहाँ जाँदैन। ठिक छ भाइ बहिनीहरू? अब यो इनर कलमलाई जोडेर आउटर कलममा राखिदिउँ। अब यो 15,000बाट सर र आउटर कलमसँग धर्का काट्दिउँ र यहाँ दिएको एमाउन्टलाई जोडौँ। 20,000 प्लस 10,000 प्लस 45,000 प्लस 15,000 जोड्दा आयो कति? 90,000। यो 90,000लाई माथिको 80,000सँग जोडिदिउँ, आउँछ कति? 1,70,000। 1,70,000 लेखौँ र 1,70,000को अगाडि पर्टिकुलर्समा केही पनि लेख्न पर्ने आवश्यकता यहाँ छैन। त्यसपछि लेस नन अपरेटिङ एन्ड नन क्यास इन्कम्स लेख्नु भाइ बहिनीहरू। लेसमा लेखौँ, लेस लेखेर नन अपरेटिङ एन्ड नन क्यास इन्कम्स। अब हेरौँ यहाँ कुनै पनि किसिमको इन्कम हामीलाई यहाँ दिएको छैन। जस्तै यहाँ गेन अन सेल अफ फिक्स एसेट्स, त्यस्तै गरी डिस्काउन्ट अन रिडिम्सन अफ डिभेन्चर एन्ड प्रिफरेन्स सेयर दिन सक्थ्यो होला, कम्पनसेसन रिसिप्ट दिन सक्थ्यो होला, रिफन्ड अफ ट्याक्स दिन सक्थ्यो होला, एप्रिसिएसन अन फिक्स एसेट्स दिन सक्थ्यो होला, ट्रान्सफर फी रिसिप्ट दिन सक्थ्यो होला, आदि इत्यादि हाम्रा के हुन्छ नन अपरेटिङ अथवा नन क्यास इन्कम्स हुन्। ती कुरा जुन मैले अहिले भने कुनै पनि दिएको छैन। मैले भाइ बहिनीहरूलाई अस्ति टिपाएको कपीमा पनि हेर्न अनुरोध गर्दछु। यहाँ कुनै पनि दिएको छैन, त्यस कारणले गर्दा यहाँ राख्न परेन। यहाँ 0 राख्दै पनि भयो, त्यत्तिकै खाली राख्दै पनि भयो, ड्यास राख्दै पनि भयो। त्यसपछि फेरि धर्का काटेर त्यो 1,70,000लाई जस्ता त्यस्तै सार्न पर्यो। किन भन्दा लेस गर्ने आइटम छैन भनेपछि 1,70,000मा 0 लेस गर्दा कति आयो? 1,70,000 नै आयो। ठिक छ भाइ बहिनीहरू? यो केमा आएको छ त? यो प्लसमा आएको छ है। यो प्लसमा आउनु पनि सक्छ, यो माइनसमा आउनु पनि सक्छ। यहाँ प्लसमा आएको छ। प्लसमा आएको कारणले गर्दा हामीले यसलाई लेख्छौँ के त? फन्ड्स फ्रम अपरेसन। के लेख्छौँ भाइ बहिनीहरू? फन्ड्स फ्रम अपरेसन। यदि माइनसमा आयो भने यसलाई हामीले लेख्छौँ लस फ्रम अपरेसन। के अरे भाइ बहिनीहरू? यदि यो माइनसमा आयो भने त्यसलाई के लेख्छौँ हामीले? लस फ्रम अपरेसन लेख्छौँ। ल भाइ बहिनीहरूले आशा छ यो बुझ्यो होला। यो भयो रिक्वायरमेन्ट ए को समाधान र फन्ड्स फ्लो स्टेटमेन्टको फेरि यो कुन प्रोसेस हो? सेकेन्ड प्रोसेस हो। अब हामीलाई रिक्वायरमा बीमा फन्ड्स फ्लो स्टेटमेन्ट भनेर दिएको छ र यो फन्ड्स फ्लो स्टेटमेन्ट हाम्रो कुन हो त? फन्ड्स फ्लो स्टेटमेन्टको तेस्रो स्टेप हो। भाइ बहिनीलाई थाहा छँदैछ। यसको लागि त मैले अघिल्लो क्लासमा फर्मेट ल्याउँदा नै पुरा ल्याइदिसकेको छु। म सँगसँगै भाइ बहिनीहरूले फर्मेट बनाउँदा पनि हुन्छ। ल्याउँ त फन्ड्स फ्लो स्टेटमेन्ट। त्यसपछि यतातिर लेखौँ देब्रेतिर सोर्सेस अफ फन्ड्स भने यसको एमाउन्ट रुपिस पनि लेखौँ। त्यसपछि दाहिनेतिर लेखौँ एप्लिकेसन अफ फन्ड्स लेखेर यसको के पनि लेखौँ त? एमाउन्ट रुपिस लेखौँ। ठिक छ भाइ बहिनीहरू? अब यहाँ जाने आइटमहरू राखौँ। अब हेरौँ यो सोर्सेसमा हामीले विशेष त प्राप्त गरेका कुराहरू राख्छौँ भने एप्लिकेसनमा विशेष त हामीले के त भुक्तानी गरेका एमाउन्टहरू, तिरेका एमाउन्टहरू यहाँ राख्ने गर्छौँ। त्यो कुरा पनि भाइ बहिनीहरूलाई स्मरण गर्न म अनुरोध गरेँ। त्यसको लागि सबभन्दा पहिला मैले यो ब्यालेन्स सिटबाट हेर्छु, अन्य कुराहरू म राख्दै जानेछु पछि। ठिक छ भाइ बहिनीहरू? ल हेरौँ त सेयर क्यापिटल हेरौँ। सेयर क्यापिटल इन्क्रिज भएको छ। सेयर क्यापिटल इन्क्रिज भएको कारणले गर्दा यो फन्ड के हुन्छ त? प्राप्त हुन्छ।
पैसा प्राप्त हुन्छ, त्यस कारणले यसलाई हामी केमा राख्छौँ त सोर्सेसमा राख्छौँ। अब हेरौँ 4,50,000बाट 6,00,000 भाग 4,50,000बाट बढ्यो 6,00,000 हुँदाखेरि इन्क्रिज कति भयो त 1,50,000 भयो। त्यसलाई हामीले के लेख्छौँ त इस्यु अफ सेयर्स लेख्छौँ, इस्यु अफ सेयर्स लेख्छौँ। ठिक छ भाइ बहिनीहरू, ल अनि एमाउन्ट राखौँ 1,50,000, यो सोर्सेस भयो। त्यसपछि लोन हेरौँ, लोन 2,50,000बाट घटेर कति भएछ त 1,50,000 भएको छ। लोन घटेको छ, लोन किन घट्छ भन्दा लोन तिरेको कारणले गर्दा घट्छ, रिडिम्सन गरेको कारणले घट्छ। यसलाई रिपेमेन्ट पनि भन्छौँ, पेमेन्ट मात्र भन्न पनि सक्छौँ। पेमेन्ट गरेको त एप्लिकेसन हो, मैले भनेको छु अघि, यदि क्यास घट्यो पेमेन्ट गरेको छ भने हामीले यो साइडमा राख्छौँ। त्यस कारणले गर्दा लोन डिक्रिज भएको छ, घटेको छ, किन घट्यो भन्दा पेमेन्ट गरेको कारणले गर्दा। त्यस कारणले यसमा राखौँ, एप्लिकेसन साइडमा राखौँ रिपेमेन्ट अफ लोन अथवा पेमेन्ट अफ लोन लेख्न पनि सक्छौँ। राखौँ एमाउन्ट कति भन्दा 2,50,000बाट 1,50,000 भएको छ, डिफरेन्स कति छ त 1,00,000। यो पनि राखिदियो केमा त एप्लिकेसनमा राखिदिउँ। त्यसपछि गुडविल हेरौँ, गइसक्यो। प्रॉफिट एन्ड लस अकाउन्ट हेरौँ, गइसक्यो। प्रिलिमिनरी एक्सपेन्सेस त्यो पनि गइसक्यो। माथिको आइटम हामीले भ्यायौँ। अब तल हेरौँ एडिसनल इन्फर्मेसनमा डिभिडेन्ड पेड। मैले भाइ बहिनीहरूलाई भनेको थिएँ यदि 2 सालको प्रॉफिट एन्ड लस अकाउन्ट दिन्छ भने त्यो डिभिडेन्ड पेडलाई स्टेटमेन्ट अफ फन्ड्स फ्रम अपरेसनमा पनि राख्ने र फन्ड्स फ्लो स्टेटमेन्टमा पनि राख्ने। त्यसले गर्दा माथि राखिसक्यौँ। यसलाई फेरि हामीले एप्लिकेसनमा पनि राखौँ के त डिभिडेन्ड पेड भनेर लेखौँ त डिभिडेन्ड पेड भनेर राखौँ 45,000। त्यसपछि हेरौँ डिप्रिसिएसन चार्ज अन फर्निचर भनेको छ, त्यो हामीले माथि राखिसक्यौँ, यहाँ जाँदैन। त्यसैगरी अर्को दिएछ यहाँ फर्निचर पर्चेज इन करेन्ट इयर भनेर दिएको छ हामीलाई 1,50,000। र यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा फर्निचर पर्चेज गर्दाखेरि एमाउन्ट बाहिर जाने भएको कारणले गर्दा हामीले यसलाई के गर्छौँ त एप्लिकेसन साइडमा लगेर राख्छौँ, लेखौँ त पर्चेज अफ फर्निचर भनेर राखौँ कति 1,50,000। 1,50,000 ठिक छ भाइ बहिनीहरू। अब प्रश्नमा दिएको सम्पूर्ण कुराहरू हामीले यहाँ राख्यौँ। अब एक धर्का छोडेर दुवैतिर धर्का काट्दिउँ, फेरि एक लाइन छोडेर फेरि धर्का काट्दिउँ दुवैतिर। भाइ बहिनीलाई थाहा छँदैछ यसमा हामीले के राख्छौँ पछि टोटल एमाउन्ट राख्छौँ। अनि भाइ बहिनीहरूलाई मैले एउटा कुरा के अनुरोध गर्न चाहे भन्दा अथवा के कुरा स्मरण गर्न चाहे भन्दा फन्ड्स फ्लो स्टेटमेन्ट जहिले पनि बराबर आउनै पर्छ। के भाइ बहिनीहरू फन्ड्स फ्लो स्टेटमेन्ट जहिले पनि बराबर आउनै पर्छ। यो बराबर आउनको लागि 3टा स्टेपका कुराहरू हामीले यहाँ राख्नुपर्छ। 3टा स्टेपका कुराहरू यहाँ हामीले राख्नुपर्छ। मैले अहिले 3rd स्टेपको मात्र यहाँ राखेँ। अब हामीले राख्नुपर्छ कि त फर्स्ट स्टेप र सेकेन्ड स्टेप। फर्स्ट स्टेप हामीलाई यहाँ अहिले दिँदै नदिएको कारणले गर्दा अहिले के हुन्छ भन्ने कुरा हामीले भन्न सक्दैनौँ, त्यो मैले अहिले पछि भन्छु। भने यहाँ सेकेन्ड स्टेप हामीले निकालिसकेका छौँ। सेकेन्ड स्टेप भनेको हाम्रो फन्ड्स फ्रम अपरेसन जुन छ कति त 1,70,000 हो। यो 1,70,000लाई अब हामीले कहाँ राख्छौँ त सोर्सेस साइडमा राख्छौँ। सुरुमै राखे पनि हुन्थ्यो, मैले पछि राख्छु भनेकै थिएँ अघि। यो फन्ड्स फ्रम अपरेसन जुन 1,70,000 छ त्यसलाई हामीले कहाँ राख्छौँ त सोर्सेसमा राखौँ त फन्ड्स फ्रम अपरेसन 1,70,000। 1,70,000 भाइ बहिनीहरू यो राखेर मात्र यो धर्का क्लोज गरे पनि हुन्थ्यो। यहाँ ठाउँ जति पनि रहेको कारणले गर्दाखेरि मैले भाइ बहिनीहरूलाई अलिक फरक तरिकाले गर्न चाहेको मात्र हो, यसमा नझुक्किने। अब 3rd स्टेपको पनि राख्यौँ, सेकेन्ड स्टेप पनि राख्यौँ, फर्स्ट स्टेप हामीलाई दिएको छैन। अब के गर्नुपर्छ भन्दा यो जोडौँ। मैले अघि सुरुमै पनि भनिसकेको छु, यो दुईटा जोड्दा जहिले पनि के हुनुपर्छ इक्वल हुनैपर्छ। अब हेरौँ है, मोटामोटी हेरौँ यो सोर्सेसमा 1,50,000 र 1,70,000 गर्दाखेरि कति आयो 3,20,000 भने। अब यता एप्लिकेसन साइडमा 1,00,000, 1,50,000 र 45,000 भन्दाखेरि यतातिर के छ त अलि एमाउन्ट कम छ भनेपछि हाम्रो बराबर आउनु पर्ने, तर यहाँ बराबर आएको छैन। किन भन्दा फर्स्ट स्टेप हामीसँग छँदै छैन। फर्स्ट स्टेप पनि हामीलाई क्वेसनमा दिएको भए इक्वल आउनै पर्थ्यो, न त हिसाब बिग्रिन्थ्यो। यहाँ फर्स्ट स्टेप नदिएको कारणले गर्दा हाम्रो यहाँ इक्वल आएको छैन। त्यस कारणले गर्दा अब यो सोर्सेसमा कति भयो गरे 3,20,000 अनि यता एप्लिकेसनमा पनि लेखिदियो कति 3,20,000। अब भाइ बहिनीहरूलाई धेरै आइडिया आइसक्यो होला। अब हामीले यहाँ एप्लिकेसन साइडमा के गर्नुपर्ने भयो त ब्यालेन्सिङ फिगर निकाल्नु पर्ने भयो अथवा यहाँ थप्न पर्ने भयो। जहिले पनि सेकेन्ड स्टेप दिएको छ र एप्लिकेसन साइडमा थप्न पर्छ भने त्यहाँ हामीले के लेख्छौँ त इन्क्रिज इन वर्किङ क्यापिटल। के लेख्छौँ भाइ बहिनीहरू इन्क्रिज इन वर्किङ क्यापिटल भन्नु खोजेको। यदि क्वेसनमा हामीलाई इन्क्रिज इन वर्किङ क्यापिटल दिएको भए कहाँ राख्थ्यौँ हामीले एप्लिकेसन साइडमा राख्थ्यौँ। मैले सुरुमा यो रुल्स ल्याउँदा पनि फर्स्ट नम्बरको यो सेड्युल फर चेन्ज इन वर्किङ क्यापिटलको रुल्स ल्याउँदा पनि मैले टिपोट गराएको छु भाइ बहिनीहरूलाई। हेर त्यहाँ कापीमा, अथवा टिपोट नगरेको भाइ बहिनीहरू पनि के बुझ्नु पर्यो भन्दा यदि सेकेन्ड स्टेप दिएको छ र 3rd स्टेप निकाल्नुपर्छ, फर्स्ट स्टेप दिँदै दिएको छैन भने र एप्लिकेसन साइडमा थप्न पर्ने छ भने जहिले पनि के हुन्छ त इन्क्रिज इन वर्किङ क्यापिटल हुन्छ। ठिक छ, यति बुझे भयो यो क्वेसनमा। ठिक छ भाइ बहिनीहरू, आशा छ भाइ बहिनीहरूले यो क्वेसन पनि राम्रोसँग बुझ्यो होला भन्ने। भाइ बहिनीहरू अब अर्को एउटा क्वेसन हेरौँ। अर्को एउटा छोटो क्वेसन मैले यहाँ गर्ने सोच गरेको छु। हेरौँ त 2065 ओल्ड हेरौँ त भाइ बहिनीहरू। यहाँ क्वेसनमा के दिएको छ भन्दा द फलोइङ डिटेल्स आर प्रोभाइडेड। त्यसपछि दिएको छ फन्ड्स फ्रम अपरेसन, इस्यु अफ सेयर, डिभिडेन्ड पेड, इन्क्रिज इन वर्किङ क्यापिटल, प्लान पर्चेज र इस्यु अफ 10%
डिबेन्चर भनेर यति इन्फर्मेसन दिएको छ र रिक्वायरमा दिएको छ हामीलाई फन्ड्स फ्लो स्टेटमेन्ट। भन्नुको अर्थ यो फन्ड्स फ्लो स्टेटमेन्ट भनेको हाम्रो कुन स्टेप हो त? थर्ड स्टेप हो। र थर्ड स्टेप जहिले पनि के आउनुपर्छ? बराबर हुनै पर्छ। कस्तो अवस्थामा बराबर हुनै पर्छ भन्दा स्टेप फर्स्ट र स्टेप सेकेन्डको इन्फर्मेसन दिएको छ भने बराबर आउँछ नै। र हामीलाई यहाँ स्टेप फर्स्ट र स्टेप सेकेन्ड दुईटै इन्फर्मेसन दिएको छ। फन्ड्स फ्रम अपरेसन पनि दिएको छ, इन्क्रिज इन वर्किङ क्यापिटल पनि दिएको छ। भन्नुको अर्थ यहाँ हामीले के गर्छौँ त? फन्ड्स फ्लो स्टेटमेन्ट गराउँछौँ र यो बराबर आउँछ नै। ल बनाउँ त भाइ बहिनीहरू। फन्ड्स फ्लो स्टेटमेन्ट। त्यसपछि यहाँ लेखौँ सोर्सेस। के लेखौँ भाइ बहिनीहरू? सोर्सेस। मैले અહીં क्वेसनमा सोर्सेस अफ फन्ड लेखेको थिएँ, यहाँ सोर्सेस मात्र लेख्दा पनि हुन्छ अथवा सोर्स अफ फन्ड लेख्दा पनि हुन्छ। त्यसपछि लेखौँ एमाउन्ट रुपिज र अर्को लेखौँ के त? एप्लिकेसन अफ फन्ड्स। यसलाई हामीले युजेज मात्र लेख्न पनि सक्छ अथवा युजेज अफ फन्ड्स लेख्न पनि सक्छ है त भाइ बहिनीहरू। अनि यसको पनि लेखौँ के त? एमाउन्ट रुपिज। अब हेरौँ क्वेसनमा फन्ड्स फ्रम अपरेसन भनेर हामीलाई 1,20,000 दिएको छ। भाइ बहिनीहरूलाई थाहा छँदैछ जहिले पनि फन्ड्स फ्रम अपरेसन दियो भने हामीले त्यसलाई कहाँ राख्छौँ त? सोर्सेसमा राख्छौँ। लेखौँ त फन्ड्स फ्रम अपरेसन भनेर राखौँ कति? 1,20,000 ठिक छ। त्यसपछि हेरौँ इस्यु अफ सेयर इस्यु गरेर हामीले 80,000 प्राप्त भएका रहेछ। त्यो पनि हाम्रो के हो त? सोर्स हो। ठिक छ। फन्ड आएको जति हामीलाई के हुन्छ त? सोर्स हुन्छ। लेखौँ इस्यु अफ सेयर्स लेखौँ कति? 80,000 राखौँ। त्यसपछि हेरौँ डिभिडेन्ड पेड जहिले पनि के हो त? युजेज हो। युजेजमा राखौँ डिभिडेन्ड पेड। यसलाई एप्लिकेसन पनि भन्न सक्छौँ हामी। डिभिडेन्ड पेड राखौँ कति? 20,000। त्यसपछि हेरौँ इन्क्रिज इन वर्किङ क्यापिटल। योभन्दा अघिल्लो क्वेसनमा पनि मैले भनेको थिएँ हाम्रो एप्लिकेसन साइडमा थप्न परेको थियो, त्यस कारणले गर्दा के लेखेको थियो हामीले? इन्क्रिज लेखेको थियो। अथवा भन्नुको अर्थ इन्क्रिज इन वर्किङ क्यापिटल जहिले कहाँ जान्छ त? एप्लिकेसन साइड अथवा युजेज साइडमा जान्छ। लेखौँ त इन्क्रिज इन वर्किङ क्यापिटल 1,50,000 राखिदिउँ। 1,50,000। त्यसपछि दिएको छ प्लान्ट पर्चेज 80,000 दिएको छ र प्लान्ट पर्चेज गर्दाखेरि के हुन्छ त? फन्डको युज हुन्छ, पैसा बाहिर जान्छ होइन र त्यस कारणले गर्दा यसलाई हामी कहाँ राख्छौँ त? युजेजमा अथवा एप्लिकेसनमा राख्छौँ। लेखौँ पर्चेज अफ प्लान्ट भनेर राखौँ कति? 80,000। ठिक छ। त्यसपछि अर्को छ इस्यु अफ 10% डिबेन्चर भनेर दिएको छ त? 50,000 दिएको छ। भन्नुको अर्थ डिबेन्चर इस्यु गरेर हामीले फन्ड रेज गरेछौँ, फन्ड हाम्रो के गरेछ? बढाएछौँ। त्यस कारणले यो के हुन्छ त? सोर्सेस हुन्छ। जसरी इस्यु अफ सेयर्स सोर्सेस हो, त्यस्तै गरी इस्यु अफ डिबेन्चर पनि के हो त? सोर्सेस हो। ठिक छ भाइ बहिनीहरू। लेखौँ त इस्यु अफ डिबेन्चर भनेर राखौँ कति हजार? 50,000 राखौँ 50,000 र यहाँ दिएको सम्पूर्ण इन्फर्मेसन हामीले राख्यौँ। अब यसलाई जोड्दिउँ। जोड्दा बराबर आउनै पर्छ, किन भन्दा स्टेप फर्स्ट र स्टेप सेकेन्ड हामीसँग यहाँ छँदैछ, दिएकै छ। बराबर आयो मिल्यो। यदि बराबर आएन भने कि हामीले समाधान गर्दा कहीँ गल्ती गऱ्यौँ कि मैले अघिल्लो क्लासहरूमा पनि भन्थेँ, क्यास फ्लोमा पनि भन्थेँ कि क्वेसन रङ हुनु पर्यो, दुईटा भन्दा अरू हुन सक्दैन। अब यसलाई हामी जोड्दिउँ। पहिला हामीले सोर्सेस साइजको जोड्दिउँ त 1,20,000 प्लस 80,000 प्लस 50,000 2,50,000। त्यसै गरी फेरि यो एप्लिकेसन साइड अथवा युजेज साइडमा जोड्दिउँ 20,000 प्लस 1,50,000 प्लस 80,000 जोड्दा कति आयो त? 2,50,000 नै आयो। भन्नुको अर्थ बराबर आयो र बराबर आउनु पनि पर्छ। ठिक छ भाइ बहिनीहरू। ल यो पनि भयो स्टेप थर्ड मात्र दिएको प्रश्नको समाधान। त भाइ बहिनीहरू पुनः अर्को एउटा प्रश्न हेरौँ। अर्को प्रश्न मैले यो स्टेप सेकेन्ड र स्टेप थर्डसँग सम्बन्धितवाला लिएको छु। त्यसको लागि हेरौँ 2075 सेट बी। हेरौँ त भाइ बहिनीहरू ओल्ड इज गोल्डमा पल्टाउँ, खोजौँ त 2075 सेट बी। स्टेप सेकेन्ड र स्टेप थर्ड छ। मैले यहाँ स्टेप सेकेन्डको स्टेटमेन्ट बनाउँदैको छु, त्यतिन्जेल भाइ बहिनीहरूले क्वेसन खोज्दै गरौँ है त। अनि पछि म भाइ बहिनीहरूलाई फेरि मैले बनाएर भइसकेँ, फेरि एकचोटि भाइ बहिनीहरूलाई मैले भनिदिने छु। क्यालकुलेसन अफ फन्ड्स फ्रम अपरेसन पार्टिकुलर्स एमाउन्ट रुपिज फेरि एमाउन्ट रुपिज। क्यालकुलेसन अफ फन्ड्स फ्रम अपरेसन अथवा यसलाई हामीले स्टेटमेन्ट अफ फन्ड्स फ्रम अपरेसन पनि भन्छौँ। यसको हुन्छ पार्टिकुलर्स एमाउन्ट रुपिज। त भाइ बहिनीहरू क्वेसन पनि भेटायो होला। ठिक छ। अब फेरि मैले एकचोटि भनिदिन्छु, छिट्टो लेखिहालौँ त। क्यालकुलेसन अफ फन्ड्स फ्रम अपरेसन, त्यसपछि पार्टिकुलर्स एमाउन्ट रुपिज, फेरि पार्टिकुलर्स एमाउन्ट रुपिज। ठिक छ। ल त्यसो त भाइ बहिनीलाई अनि भर्खर गरेको कपीमा पनि छ। ल अब हेरौँ यो फन्ड्स फ्रम अपरेसनमा जहिले पनि
हामीलाई क्वेसनमा कि नेट प्रॉफिट दिएको हुन्छ कि नेट लस दिएको हुन्छ कि 2 सालको प्रॉफिट एन्ड लस अकाउन्ट दिएको हुन्छ। मैले अघिल्लो क्लासमा पनि भनेको थिएँ, अघिल्लो क्वेसनमा पनि भनेको थिएँ। अब हामीलाई यहाँ दिएको छ क्वेसनमा हेरौँ त, द फलोइङ इन्फर्मेसन आर प्रोभाइडेड भनेर दिएको छ र दिएको छ नेट प्रॉफिट फर द इयर ₹28,000 भनेर हामीलाई डाइरेक्ट दिएको छ। लेखिदिउँ त यहाँ नेट प्रॉफिट भनेर लेखिदिउँ कति 28,000 लेखिदिउँ आउटर कलममा 28,000 राखिदिउँ कहाँ त आउटर कलममा राखिदिउँ। त्यसपछि 8 लेखेर के लेख्छौँ भन्दा हामीले नन अपरेटिङ एन्ड नन क्यास एक्सपेन्सेस अब हामीले यहाँ नन अपरेटिङ र नन क्यास एक्सपेन्सेसलाई पहिचान गरेर यहाँ राख्छौँ। अब हेरौँ त क्वेसनमा नेट प्रॉफिट गइसक्यो, डिप्रिसिएसन अन फिक्स एसेट्स ₹4,000। यो फिक्स एसेटको डिप्रिसिएसन जहिले पनि के हो त नन क्यास एक्सपेन्सेस हो, अथवा यो नन अपरेटिङ एन्ड नन क्यास एक्सपेन्सेस अन्तर्गत जान्छ भनेर चिने भइहाल्यो भाइ बहिनीहरूलाई, अरू कुरा चाहिएन हैन र। ल लेखौँ त डिप्रिसिएसन भनेर लेखौँ, डिप्रिसिएसन अन फिक्स एसेट्स इनर कलममा राखौँ 4,000। त्यसपछि हेरौँ गुडविल रिटर्न अफ, यो गुडविल रिटर्न अफ पनि के हुन्छ त यही जान्छ। फिक्स एसेट्सकोलाई हामीले डिप्रिसिएसन भन्छौँ भन्दा यो इन्टेन्जिबल एसेट्स हो हैन, त्यसलाई त्यस कारणले गर्दा यसलाई के लेख्छौँ त हामीले रिटर्न अफ लेख्छौँ अथवा यसलाई एमोर्टाइजेसन लेख्छौँ। ठिक छ, लेखौँ त गुडविल रिटर्न अफ राखौँ 2,000 इनर कलममा राखौँ। त्यसपछि दिएको छ पर्चेज अफ फिक्स एसेट्स, यो पर्चेज अफ फिक्स एसेट्स फन्ड्स फ्लो स्टेटमेन्टमा जान्छ, एप्लिकेसन साइडमा जान्छ अथवा युजेज साइडमा जान्छ, यहाँ जाँदैन। त्यसपछि इस्यु अफ सेयर, यो पनि फन्ड्स फ्लो स्टेटमेन्टको सोर्सेसमा जान्छ, यहाँ जाँदैन। त्यसै गरी तल दिएको छ सेल अफ फिक्स एसेट्स ₹12,000 बुक भ्यालु ₹14,000 भन्न खोजेको 14,000 बुक भ्यालु भएको फिक्स एसेट्सलाई कतिमा बेचियो त 12,000 मा बेचियो। मैले भाइ बहिनीहरूलाई क्यास फ्लो पढाउँदा बारम्बार भन्ने गर्थेँ क्यास फ्लोमा हामीलाई पर्चेज र सेल्स मात्र चाहिन्छ, क्यास फ्लोमा के चाहिन्छ पर्चेज र सेल्स मात्र, तर फन्ड्स फ्लोमा हामीलाई पर्चेज पनि चाहिन्छ, सेल्स पनि चाहिन्छ, प्रॉफिट पनि चाहिन्छ, लस पनि चाहिन्छ र डिप्रिसिएसन पनि चाहिन्छ। मैले बारम्बार भन्ने गरेको थिएँ, त्यस कारणले गर्दा डिप्रिसिएसन गइसक्यो। अब यहाँ सेल्सको कुरा छ, सेल्समा के भनेको छ हेरौँ राम्रोसँग फेरि बुक भ्यालु 14,000 बेचेको कतिमा त 12,000 भन्नुको अर्थ बुक भ्यालु भन्दा सेल्स भ्यालु के भयो त कम भयो। कम हुनुको अर्थ के भयो त भाइ बहिनीहरू यहाँ लस भयो। ठिक छ, फिक्स एसेट बेच्दा लस भयो, यो लस पनि के त नन अपरेटिङ एन्ड नन क्यास एक्सपेन्स अन्तर्गत यही जाने आइटम हो। मैले भाइ बहिनीलाई रुसमा लेखाएको छु, रुस नलेखेको भाइ बहिनीहरूले पनि बुझ्न के पर्यो भन्दा यदि फिक्स एसेट बेचेर लस दिएको छ भने लसलाई हामीले यहाँ के गर्नुपर्छ त एड गर्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। यहाँ लस कति छ त 2,000 छ, किन भन्दा 14,000 को सामानलाई हामीले कतिमा बेच्यौँ 12,000 मा बेच्यौँ, सरी फिक्स एसेटलाई बेचेको हो। र लेखौँ त लस अन सेल अफ फिक्स एसेट्स, लेखौँ त भाइ बहिनीहरू लस अन सेल्स अफ फिक्स एसेट राखौँ कति हजार 2,000। अनि यो बुक भ्यालुलाई हामीले केही पनि गर्नु पर्दैन, हामीलाई चाहिन्छ कि त सेल्स एमाउन्ट अहिले हाम्रो जान्छ कहाँ फन्ड्स फ्लो स्टेटमेन्टमा जान्छ। अब यहाँ जाने आइटम यति मात्र हो, यसलाई अब हामीले के गर्छौँ जोडिदिउँ, जोडेर आउटर कलममा राखौँ, धर्का काटौँ आउटर कलमसम्म 4 4 8,000 हामीले यहाँ जोडिदिउँ। 28,000 मा 8,000 जोडौँ त कति आयो 36,000 आयो। यसको अगाडि केही पनि लेख्नु पर्दैन। त्यसपछि लेस ल्याउँ त नन अपरेटिङ एन्ड नन क्यास इन्कम्स, लेस नन अपरेटिङ एन्ड नन क्यास इन्कम्स। अब नन अपरेटिङ एन्ड नन क्यास इन्कम्स हामीलाई यहाँ केही पनि दिएको छैन, त्यस कारणले गर्दा यहाँ ड्यास दिउँ र त्यसलाई फेरि धर्का काटेर 36,000 नै लेखिदिउँ, एक धर्काले बन्द गरिदिउँ। यो प्लसमा आयो कारणले गर्दा हामीले यसलाई के लेख्छौँ त फन्ड्स फ्रम अपरेसन लेख्छौँ। के लेख्छौँ फन्ड्स फ्रम अपरेसन। र यो फन्ड्स फ्रम अपरेसन जहिले पनि फन्ड्स फ्लो स्टेटमेन्टको सोर्सेसमा जान्छ। यो पनि यही भन्दिनँ मैले चाहे भाइ बहिनीहरूलाई। ल यो पनि भयो रिक्वायर ए को, रिक्वायर ए हो र हाम्रो फन्ड्स फ्लो स्टेटमेन्टको स्टेप सेकेन्ड हो है। अब रिक्वायर बी र फन्ड्स फ्लो स्टेटमेन्टको स्टेप थर्ड लेखौँ त फन्ड्स फ्लो स्टेटमेन्ट, त्यसपछि लेखौँ यतापट्टि लेखौँ सोर्सेस एमाउन्ट रुपिज अथवा यसलाई सोर्सेस अफ फन्ड लेख्दा पनि हुन्छ। त्यसपछि अर्को चाहिँ लेखौँ एप्लिकेसन अथवा युजेज अथवा एप्लिकेसन अफ फन्ड अथवा युजेज अफ फन्ड्स लेखौँ र यसको पनि लेखौँ के त एमाउन्ट रुपिज। ल अब भाइ बहिनीहरू मैले यसलाई अलिक फरक तरिकाले गरिदिन्छ है। अब हामीले यहाँ
पहिलो रिक्वायरमेन्टमा के निकालेछौँ फन्ड्स फ्रम अपरेसन निकालेछौँ ठिक छ यो फन्ड्स फ्रम अपरेसनलाई राखिदिइहालौँ केमा त सोर्सेसमा फन्ड्स फ्रम अपरेसन राखिदिउँ 36,000 जुन राख्दा पनि हुन्छ सबभन्दा पहिला मैले एक्जाममा पनि यही राख्न अनुरोध गर्दछु कतिपय भाइ बहिनीहरू के गर्छ भन्दा यो छुटाएको पनि पाउँछु मैले कापी जाँच्ने क्रममा अरू सबै राखिरहेको हुन्छन् यो राख्न छुटाइरहेको पनि हुन्छन् त्यस कारणले गर्दा यसलाई पहिला राखिदिइहाले आनन्द हुन्छ त्यसपछि अब हामी जाउँ क्वेसनतिर फेरि नेट प्रफिट गइसक्यो डिप्रिसिएसन गइसक्यो गोडली रिटर्न अफ गइसक्यो पर्चेज अफ फिक्स एसेट गएको छैन पर्चेज अफ फिक्स एसेट के हुन्छ त युजेज हो अथवा एप्लिकेसन हो ठिक छ यदि यहाँ पैसा पेमेन्ट गरेको कुरा आउँछ भने जहिले पनि हामीले यहाँ राख्नुपर्छ लेखौँ त पर्चेज अफ फिक्स एसेट राखौँ कति 20,000 त्यसपछि हेरौँ इस्यु अफ सेयर क्यापिटल 30,000 दिएको छ लेखौँ इस्यु अफ सेयर लेखौँ 30,000 इस्यु अफ सेयर लेखौँ कति 30,000 त्यसपछि हेरौँ सेल अफ फिक्स एसेट 12,000 बुक भ्यालु रुपियाँ 14,000 हामी पनि भनिसकेको छु बुक भ्यालुलाई हेर्दैनौँ हामीले लस थियो राखिसक्यौँ होइन र अब हामीलाई यहाँ चाहिन्छ के त सेल्स एमाउन्ट कति हो 12,000 हो यो फिक्स एसेट सेल्स गर्दा सोर्सेस हो त्यस कारणले गर्दा कहाँ राख्छौँ त सोर्सेस साइडमा राख्छौँ लेखौँ सेल अफ फिक्स एसेट भनेर राखौँ कति हजार 12,000 र क्वेसनमा दिएका सम्पूर्ण इन्फर्मेसनहरू हामीले यहाँ राख्यौँ अब मैले भने चाहिँ यो दुई साइड इक्वल हुनुपर्छ यहाँ नहुनु पनि सक्ला हुनु पनि सक्ला यदि भयो भने फर्स्ट स्टेपमा 0 रहेछ भन्ने कुरा बुझ्छौँ हामीले किन भन्दा फर्स्ट स्टेप दिएको छैन किन भन्दा इन्क्रिज इन वर्किङ क्यापिटल डिक्रिज इन वर्किङ क्यापिटल नभएर कहिलेकाहीँ इक्वल हुनु पनि त सक्यो नि इन्क्रिज इन वर्किङ क्यापिटल नहुने डिक्रिज इन वर्किङ क्यापिटल नहुनु पनि हुनसक्यो त्यसरी कहिलेकाहीँ यहाँ फन्ड्स फ्रम अपरेसन 0 हुनु पनि सक्यो किन भन्दा यहाँ 36,000 आएको छ यहाँ लेस यो नन अपरेटिङ एन्ड नन क्यास इन्कममा विभिन्न किसिमको आइटम दिएर 36,000 दिएको भए त फन्ड्स फ्रम अपरेसन त 0 हुन्थ्यो नि त होइन त्यसरी 0 हुन पनि सक्छ भन्ने कुरा मात्र मैले भाइ बहिनीलाई इन्फर्मेसन दिएको यहाँ के छ हेरौँ है त अब पहिला हामीले सोर्सेस साइड जोड्दिउँ एड गरिदिउँ 36,000 प्लस 30,000 प्लस 12,000 आयो कति 78,000 कति हजार आयो 78,000 अनि यता पनि कति हुनु पर्यो 78,000 नै हुनु पर्यो एप्लिकेसन साइडमा त्यसपछि अब एप्लिकेसन साइडमा त जम्मा 20,000 छ भन्नुको अर्थ एप्लिकेसन साइडमा हाम्रो ब्यालेन्सिङ फिगर भयो एप्लिकेसन साइडमा के भयो भाइ बहिनीहरू ब्यालेन्सिङ फिगर भयो अब ब्यालेन्सिङ फिगर हुँदा दुईटा कुरा सम्झिनुपर्छ त्यो स्टेप फर्स्टको ब्यालेन्सिङ फिगर राख्ने हो कि स्टेप सेकेन्डको ब्यालेन्सिङ फिगर राख्ने हो किन भन्दा यहाँ हामीलाई स्टेप सेकेन्डको इन्फर्मेसन फन्ड्स फ्रम अपरेसन निकालिसकेका छौँ त्यस कारणले गर्दा हामीले अब ब्यालेन्सिङ फिगर के हुन्छ त स्टेप फर्स्टको इन्क्रिज वा डिक्रिज वर्किङ क्यापिटल हुन्छ मैले किन भनिरहेको छु भन्दा कुनै क्वेसनमा कस्तो पनि हुनसक्छ भन्दा स्टेप फर्स्ट दिने स्टेप सेकेन्ड दिएन भने स्टेप सेकेन्डमा त थप्नुपर्ने हुनसक्छ नि सधैँ यता एप्लिकेसनमा थप्न पऱ्यो भनेर इन्क्रिज इन वर्किङ क्यापिटल हुन्छ भन्ने हुँदैन कहिलेकाहीँ के हुन्छ त तपाईँको लस फ्रम अपरेसन हुन पनि सक्छ ठिक छ भाइ बहिनीहरू अब यहाँ स्टेप सेकेन्डको फन्ड्स फ्रम अपरेसन हामीलाई दिएको कारणले गर्दा स्टेप फर्स्ट हाम्रो ब्यालेन्सिङ फिगर हो भन्ने हामीले थाहा पायौँ र एप्लिकेसन साइडमा ब्यालेन्सिङ फिगर गर्दा स्टेप फर्स्टको जहिले पनि के हुनु लेख्नुपर्छ त इन्क्रिज इन वर्किङ क्यापिटल लेख्नुपर्छ लेखौँ इन्क्रिज इन वर्किङ क्यापिटल 58,000 किन भन्दा 78,000बाट 20,000 घटाउँदा कति हुन्छ त 58,000 ठिक छ भाइ बहिनीहरू र भाइ बहिनीहरूलाई मैले एउटा सानो आइडिया पनि दिन चाहे सकेसम्म त्यो आइडिया त एप्लाई नगर्ने समस्या भइदिन्छ के भन्दा स्टेप सेकेन्ड हामीलाई दिएछ यहाँ थप्न पर्यो स्टेप फर्स्ट थाहा छ तर यहाँ इन्क्रिज इन वर्किङ क्यापिटल लेख्ने ठाउँमा भाइ बहिनीहरूले कतिपय ठाउँमा के गरेको पनि पाउँछु भन्दा डिक्रिज इन वर्किङ क्यापिटल लेखेको पनि पाउँछु मैले किन भन्दा सेयर क्यापिटल हो थाहा छ इन्क्रिज लेख्ने कि डिक्रिज लेख्ने भनेर भाइ बहिनीहरूमा कन्फ्युज भएको हुन पनि सक्छ त्यही भएर यदि कन्फ्युज हुन्छ भने वर्किङ क्यापिटल मात्र लेखेर आउँदा पनि केही फरक नपर्ला सकेसम्म गर्ने होइन है फेरि मैले भनिसकेको छु सकेसम्म त्यो गर्ने छैन अपुरो हुन्छ त्यहाँ डिक्रिज लेखेर बिगार्नुको साटो त वर्किङ क्यापिटल मात्र लेख्यो भने त कापी जाँच्नेलाई पनि अब यसले डिक्रिज पनि लेखाएको छैन इन्क्रिज पनि लेखाएको छैन वर्किङ क्यापिटल त हो भन्ने लागेर टिचरले बुझेर के पनि गर्न सक्नुहुन्छ त नम्बर दिन सक्ने सम्भावना पनि रहन्छ मैले भनेको किन भन्दा यो हो कारण यो किन भनिरहेको छु भन्दा बिगार्न भन्दा डिक्रिज लेख्न भन्दा कन्फ्युज हुन्छ भने वर्किङ क्यापिटल मात्र लेखेर आउने भनेको तर सकेसम्म त्यो मैले भनेको एप्लाई गर्ने फेरि होइन है त
ठिक छ भाइ बहिनीहरू, अब यो कुराको जानकारी दिँदै मैले अब आउने क्लासको लागि तिमीहरूलाई गृह कार्य दिन गइरहेको छु। त्यो गृह कार्य टिप्पण गरौँ भाइ बहिनीहरू। त्यसको लागि लेखौँ 2073 सप्लिमेन्ट्री, 2073 सप्लिमेन्ट्री। यसमा स्टेप फर्स्ट पनि भएको क्वेसन मैले रोजेको छु। त्यसै गरी स्टेप फर्स्ट र थर्ड भएको क्वेसन रोजेको छु मैले। अर्को 2073 सेट सी, 2073 सेट सी र अर्को क्वेसन मैले रोजेको छु, छोटो मिठो क्वेसन छ यो पनि, 2072 सप्लिमेन्ट्री, 2072 सप्लिमेन्ट्री। यति गरेर आउँ भाइ बहिनीहरू। यसको बारेमा हामी छलफल गर्नेछ अर्को क्लासमा। यदि समय रह्यो भने पुनः मैले अन्य क्वेसनहरू पनि गराउने छु है त। अब यति भन्दै हामी पनि यस कार्यक्रमबाट अब लगभग छुट्टिने बेला आइसकेको छ। छुट्टिनुभन्दा अगाडि यो असहज अवस्थामा पनि यो ट्युसन अन एयर कार्यक्रम प्रभावकारी बनाउनको लागि शैक्षिक सामग्री उपलब्ध गराउनुहुने लाफा स्टेसनरी र कान्तिपुर स्टेसनरीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी प्रविधि संयोजनमा रहने सबिना बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु भने अवश्य नै यतिन्जेल धैर्यतापूर्वक अध्ययन गर्ने मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भाइ बहिनीहरूलाई घरमै धेरैभन्दा धेरै अभ्यास गर्नको लागि पनि मैले तिमीहरूलाई अनुरोध गर्न चाहे। यति भन्दै अब आजको क्लासबाट लगभग हामी छुट्टिनु पर्ने बेला आइसकेको छ। छुट्टिनुभन्दा अगाडि सबैको दिन शुभ रहोस् भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रीन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक FM 94.2 मेगाहर्ज, तानसेन 5, कैलाशनगर। र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस्, news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। Tuition on air. Compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर, मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।